नमस्कार मित्रहरू, आज मैले एलएलबी थर्ड इयरको प्रोफेसनल इथिक्स एन्ड लयरिङ स्किल बुकबाट टियुमा सोधिने र योचोटि एक्जाममा सोधिन सक्ने सम्भावित क्वेशनहरू ल्याएर यहाँहरु समक्ष प्रस्तुत भएको छु। पहिलो क्वेशन रहेको छ, व्हाट डु यु मीन बाइ प्रोफेसनल इथिक्स? एक्सप्लेन द प्रोफेसनल रेस्पोन्सिबिलिटी अफ लयर इन ब्रीफ। यो अगाडि नै सोधेको छ 74 मा। प्रोफेसनल इथिक्स भने के हो? व्यावसायिक आचरण भने के हो? एक्सप्लेन प्रोफेसनल रेस्पोन्सिबिलिटी अफ लयर। कानुन व्यवसायहरुको आचार संहिता, आचार नीति चाहिँ उनीहरुको आचरण चाहिँ कस्तो हुनुपर्छ त्यो बारे लेख्नुहोस् भनेको छ। सर्वप्रथम प्रोफेसनल इथिक्स भने के हो त्यो तर्फ लाग्यो है। अर्थात व्यावसायिक आचरण, आचरण भने के हो भने चाहिँ हैन, व्यावसायिक आचरण कस्तो हुनु पर्यो, व्यावसायिक आचरण भने के हो त्यो क्वेशन रहेको छ। एकदम सजिलो रहेको छ। यो आचरण भने चाहिँ तपाई सबैले लेखिसक्नुहुन्छ। व्यावसायिक आचरण कस्तो हुनुपर्छ जहाँसम्म लाग्छ यहाँले आफै पनि लेख्नुहुन्छ यो। अब लागौं, व्यावसायिक आचरण भनेको आफ्नो पेशा व्यवसायलाई अनुशासित र मर्यादित बनाइरहन अवलम्बन गरिने उच्च नैतिक मूल्य मान्यतामा आधारित सिप, कला वा शुद्ध व्यवहार हो भनेको चाहिँ। आचरण भने कस्तो रहेछ फेरि म यहाँलाई एकचोटी पढ्छु, एकदम सजिलो तरिकाले छ। व्यावसायिक आचरण अर्थात प्रोफेसनल इथिक्स भनेको आफ्नो पेशा व्यवसायलाई अनुशासित र मर्यादित बनाइरहन अवलम्बन गरिने उच्च नैतिक मूल्य मान्यतामा आधारित सिप, कला वा शुद्ध व्यवहार हो भने चाहिँ। अब आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ हामीले विभिन्न मूल्य मान्यता, सिप, कला यी व्यवहार हुन्छ नि हो, त्यसलाई चाहिँ अब सकारात्मक तरिकाले अवलम्बन गर्नु नै हाम्रो के हो त व्यावसायिक आचार नीति है। व्यावसायिक आचरण हो भनेको व्यवसाय सञ्चालन गर्नका लागि प्रयोग गर्ने नीति नियमहरू व्यावसायिक आचरणहरू हुन् भनेको चाहिँ। व्यावसायिक आचरण भनेको व्यवसाय सञ्चालन गर्नको लागि हामीले प्रयोग गर्ने विभिन्न नियमहरू, नीतिहरू नै व्यावसायिक आचरण हुन्। कुनै पनि पेशामा संलग्न पेशाकर्मीहरूका लागि व्यावसायिक आचार संहिता भन्ने बित्तिकै पेशाप्रतिको इमानदारीता, सम्मान, मर्यादा, उत्तरदायित्व एवं सफलताको लागि सत् प्रयास एवं शुद्धतायुक्त आचरण र व्यवहारका विषयहरूलाई बुझिन्छ भने चाहिँ यो रहेको छ प्रोफेसनल इथिक्स। अब प्रोफेसनल रेस्पोन्सिबिलिटी अफ लयर भने चाहिँ अब हेरौं, यो आचार संहिता छ, आचार नीति, यो वकिलहरू, यो कानुन व्यवसायको आचार नीतिहरू चाहिँ, आचार संहिताहरू चाहिँ कस्तो हुँदो रहेछ हेरौं, कस्तो खालको उनीहरुको रेस्पोन्सिबिलिटी हुनुपर्ने रहेछ हेरौं है। अब नेपाल कानुन व्यवसायको आचार संहिता व्यवस्था गरेको छ भने चाहिँ अब हेरौं कानुन व्यवसायहरुको आचार संहिता अब कस्तो हुनुपर्ने रहेछ, उनीहरुको उत्तरदायित्व, उनीहरुको दायित्व चाहिँ कस्तो हुनुपर्ने रहेछ, रेस्पोन्सिबिलिटी हेरौं। 1 नम्बर रहेको छ, झुटा मुद्दा चलाउन पक्षलाई प्रेरणा दिन हुँदैन। पहिलो पक्ष भनेको झुटा मुद्दा चाहिँ चलाउन पक्षलाई चाहिँ हामीले उक्साउनु हुँदैन, प्रेरणा दिनु हुँदैन। कसैलाई दुःख दिने वा प्रतिशोध लिने उद्देश्यले मुद्दा सिर्जना गर्नु हुँदैन। यो पनि तपाईको आचार संहिता हो हैन। अब त्यसैगरी आचरण हैन, त्यस्तो आचरण चाहिँ हुनु पर्यो। 3 नम्बर हेर्नु, मुद्दा टुंग्याउने प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले अदालतलाई असहयोग गर्नु हुँदैन। न्यायिक प्रक्रियालाई दुरुपयोग गर्ने वा गराउनु हुँदैन। सत्य कुराको बयान वा बकपत्र गराउनबाट पक्षलाई रोक्नु हुँदैन। संघ संस्थाको रकम मास्न खान हुँदैन भन्ने चाहिँ यो चाहिँ यो एकदम इम्पोर्टेन्ट रहेको छ। रेस्पोन्सिबिलिटी अफ लयर भने चाहिँ रेस्पोन्सिबिलिटी उत्तरदायित्व, दायित्व है। कानुन व्यवसायी वकिलहरुको दायित्व के हुनुपर्छ भन्ने क्वेशन रहेको छ। यो आउन सक्छ है। अब फेरि म यहाँलाई एकचोटी पढेर सुनाउँछु, यो सजिलो रहेको चाहिँ। झुटो मुद्दा चलाउन पक्षलाई प्रेरणा दिन हुँदैन। कसैलाई दुःख दिने वा प्रतिशोध लिने उद्देश्यले मुद्दा सिर्जना गर्नु हुँदैन। मुद्दा टुंग्याउने प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले अदालतलाई असहयोग गर्नु हुँदैन। न्यायिक प्रक्रियालाई दुरुपयोग गर्न वा गराउन हुँदैन। सत्य कुराको बयान वा बकपत्र गराउनबाट पक्षलाई रोक्न हुँदैन। संघ संस्थाको रकम मास्न हुँदैन भनेको चाहिँ। अनि अर्को रहेको छ, अर्को तपाईको रेस्पोन्सिबिलिटी, अर्को दायित्व भनेको अदालतमा यथा समयमा उपस्थित हुने, अदालतमा है कालो कोट सहितको पूर्ण पोषकमा उपस्थित हुने, इजलास तथा विपक्षी कानुन व्यवसायी प्रति सम्मानजनक व्यवहार गर्ने। तब इजलासमा त पक्ष विपक्ष हुन्छ, आफ्नो विपक्षी वकिलहरुलाई पनि के हुने हामीले सम्मान गर्नु पर्यो है। तपाईले फिल्महरुतिर त हेर्नुहुन्छ नि, त्यहाँ वकिलहरु त्यो जोली एलएलबी हेर्नु, त्यहाँ कुटाकुट गर्छन् वकिलहरु, विपक्षी वकिलहरुसँग नि त्यस्तो गर्नु भएन है। सम्मानजनक व्यवहार गर्नु पर्यो।
एक अर्कोप्रति लान्छा नलगाउने, रिस राग देश नराख्ने, कर्मचारीप्रति सौहार्दपूर्ण व्यवहार गर्ने भनेको छ। शिष्टतापूर्वक बोल्ने र आफ्नो पालोमा उचित ढङ्गले बोल्ने जस्तो अनुशासन नियम तोड्न हुँदैन। अनि अर्को रहेको छ हेर्नुहोस्, मिसिलमा नभएको तथ्य जानी जानी बहसमा प्रस्तुत गर्न हुँदैन। भनेपछि मुद्दामा जानु तपाईँले मिसिल हुन्छ, फाइलहरू तपाईँले जुन हुन्छ नि त्यो फाइलमा नभएको चिजहरू चाहिँ हामीले जानी जानी अब बहसमा त्यो बङ्ग्याएर बहस गर्नु हुँदैन। 9 नम्बर हेर्नुहोस् त, अदालतको समयमा मादक पदार्थ सेवन गरी अदालतमा उपस्थित हुनु हुँदैन। मुद्दाको हार जितको आधारमा आफ्नो पारिश्रमिक तय गर्न हुँदैन भने है। जस्तै अब मुद्दा जित्नु भने मलाई यति पैसा दिनु, मुद्दा हार्यो भने लिँदिन, यस्तो भन्नु हुँदैन है। हार जितको आधारमा आफ्नो पारिश्रमिक लिनु हुँदैन भने चाहिँ एकदमै सजिलो छ है। अब 11 नम्बर हेर्नु त, पक्षले दिएको सत्य लिखत विपक्षीसँग मिली बिगारी प्रमाण नलाग्ने वा काम नलाग्ने गरी तुल्याउन हुँदैन भनेछ। 12 नम्बर, पक्षले दिएको लिखत समेत अन्य प्रमाण विपक्षीलाई फाइदा पुर्याउने उद्देश्यले उपलब्ध गराउनु हुँदैन, भ्रष्टाचार गर्न गराउनु हुँदैन, नैतिक पतन देखिने गरी फौजदारी अपराध गर्न हुँदैन भनेको छ। यो चाहिँ रेस्पोन्सिबिलिटी अफ लयर, त्यही दायित्व है। अब कानुन व्यवसायीहरू वकिलहरूको दायित्वहरू त्यो 14 थियो। अब अर्को रहेको छ डिफाइन प्रोफेसनल इथिक्स एन्ड एक्सप्लेन इट्स प्रिन्सिपल भनेको चाहिँ डिफाइन प्रोफेसनल इथिक्स एन्ड एक्सप्लेन इट्स प्रिन्सिपल TU 2074 मा सोधेको थिएँ। व्यावसायिक आचरण भने के हो हैन, अनि यसका प्रिन्सिपलहरू, व्यावसायिक आचरणका सिद्धान्तहरू के हुन् भन्ने चाहिँ एकदमै सजिलो छ है। अब हेरौँ व्यावसायिक आचरण भने के हो हेर्नु त, यहाँ लेखेको छ एकदम सजिलो। व्यावसायिक आचरण त अघि नै मैले भनिसकेको छु होइन, अगाडि नै त्यही तपाईले लेख्दा हुन्छ। व्यावसायिक आचरण भनेको मैले अगाडि भनेकै लेख्दा हुन्छ। अब यसको सिद्धान्त हेरौँ है। कुनै पनि पेशा व्यवसायमा कुशलतापूर्वक सञ्चालन गर्नका लागि आवश्यक मान्यता सिद्धान्तलाई पेशागत आचरण सिद्धान्त, प्रिन्सिपल अफ प्रोफेसनल इथिक्स भनिन्छ। हरेक पेशा व्यवसाय गर्दा निश्चित सिद्धान्त र नैतिकतालाई अँगालेर गर्नुपर्छ, किनकि सिद्धान्त र नैतिकता कानुनभन्दा पनि उच्च रहेको हुन्छ। अब हेर्नु प्रोफेसनल इथिक्सको चाहिँ प्रिन्सिपलहरू के हुन्छ है, के सिद्धान्तहरू चाहिँ व्यावसायिक आचरणका सिद्धान्तहरू के हुन् सजिलो रहेको छ। इमान्दारिताको सिद्धान्त रहेको छ। सिद्धान्त तपाईँ आफैले सम्झेर लेख्दा नि हुन्छ। जस्तै तपाईँ चाहिँ पेशा व्यवसाय गर्दाखेरि चाहिँ हाम्रो कस्तो चाहिँ हामीले सिद्धान्त अवलम्बन गर्नुपर्छ भन्दाखेरि एउटा इमान्दारी हुनु पर्यो हैन। पहिलो रहेको छ इमान्दारिताको सिद्धान्त। इमान्दारी हाम्रो कामहरू चाहिँ इमान्दारीपूर्वक चाहिँ सञ्चालन गर्नु पर्यो हैन। अनि अर्को रहेको छ गोप्यता र विश्वासको सिद्धान्त हैन। हामीले अब यो गोप्यता त हुनु पर्यो। हामीले क्लाइन्टले चाहिँ कतिपय अवस्था के हुन्छ, आफ्नो घर परिवारलाई नभनेको कुराहरू पनि वकिलहरूले भनिराखेको हुन्छ। उनीहरूको त्यो गोप्य कुराहरू चाहिँ हामीले त्यो भङ्ग गरिदिनु भएन नि त हैन। त्यसकारण गोप्यता पनि राख्नु पर्यो, विश्वास पनि हुनु पर्यो है। गोप्यता र विश्वासको सिद्धान्त। निष्ठाको सिद्धान्त, निष्ठावान हुनु पर्यो है, लोयल्टी। अनि अर्को 4 अनुशासनात्मक शक्तिको सिद्धान्त, प्रिन्सिपल अफ डिसिप्लिन। अनि अनुशासित पनि हुनु पर्यो। फेरि म एकचोटि पढ्छु पछि तपाईले एक्जाममा सजिलो होस्। एउटा पहिलो भनेको प्रोफेसनल इथिक्सको सिद्धान्त, प्रिन्सिपल भनेको इमान्दारिताको सिद्धान्त, प्रिन्सिपल अफ अनेस्टी एन्ड इन्टिग्रिटी, गोप्यता र विश्वासको सिद्धान्त, प्रिन्सिपल अफ सेक्रेसी एन्ड कन्फिडेन्ट, निष्ठाको सिद्धान्त, प्रिन्सिपल अफ लोयल्टी, अनुशासनात्मक शक्तिको सिद्धान्त, प्रिन्सिपल अफ डिसिप्लिनरी पावर रहेको छ। अनि अर्को उचित व्यवहारको सिद्धान्त है। अर्को तपाईँ उचित व्यवहार, राम्रो व्यवहार गर्नु पर्यो त्यो छ। औचित्यताको सिद्धान्त, प्रिन्सिपल अफ एप्लिकेबिलिटी हुन्छ। औचित्य पुष्टि गर्नु पर्यो है, औचित्यता सिद्धान्त हुनु पर्यो। उचित रेखदेखको सिद्धान्त है। अनि अर्को चाहिँ राज्यप्रतिको दायित्वको सिद्धान्त रहेको छ। अर्को रहेछ स्वतन्त्र व्यावसायिक निर्णयको सिद्धान्त। यो 9वटा तपाईँ यो सिद्धान्त रहेछन्। 10 नम्बर हेर्नु प्रतिनिधित्वको सिद्धान्त, यथार्थ जानकारीको सिद्धान्त, उचित सम्बन्धको सिद्धान्त अझ म यहाँ 12वटा सिद्धान्तहरू पछि लेख्न सक्नुहुन्छ। फेरि म यहाँलाई एकचोटिमा पढेर सुनाउँछु है। जस्तै व्यावसायिक आचरण होइन, व्यावसायिक प्रोफेसनल इथिक्सको चाहिँ सिद्धान्तहरू के हुन् भनेर आयो भने व्यावसायिक अनि पेशा व्यवसाय गर्दा चाहिँ कस्तो सिद्धान्त अवलम्बन गर्नुपर्छ भनेछ। पेशा व्यवसाय गर्दा चाहिँ यो सिद्धान्तहरू हुनु पर्यो। एउटा इमान्दारी हुनु पर्यो, अर्को गोप्यता र विश्वास कायम गर्न सक्नु पर्यो, अर्को निष्ठा हुनु पर्यो, अर्को अनुशासनात्मक हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो हैन। उचित व्यवहारको सिद्धान्त, राम्रो व्यवहार गर्नु पर्यो। जस्तै तपाईको चाहिँ क्लाइन्टहरू हुन्छ नि, अब कानुन व्यवसाय क्लाइन्टहरूको चाहिँ उचित राम्रो व्यवहार हुनु पर्यो है। अब अर्को औचित्यताको सिद्धान्त हुनु पर्यो, उचित रेखदेखको सिद्धान्त पनि हुनु पर्यो, राज्यप्रतिको दायित्वको सिद्धान्त हुनु पर्यो, स्वतन्त्र व्यावसायिक निर्णयको सिद्धान्त। अनि यसै अर्को प्रतिनिधित्वको सिद्धान्त पनि हुनु पर्यो, यथार्थ जानकारीको सिद्धान्त र उचित सम्बन्धको सिद्धान्त है। यो 12वटा तपाईले पढाउनुहुन्छ। अर्को त्यसै गरी रहेको छ डिफाइन प्रोफेसनल इथिक्स एन्ड एक्सप्लेन
एकदमै इम्पोर्टेन्ट यो सम्भावित क्वेसनहरु हो यो लगभग बुकबाट आउने र यो आज म जुन तपाईहरुलाई भन्दैछु यही क्वेसनहरु नै आउँछ पछि है डिफाइन प्रोफेसनल इथिक्स एन्ड एक्सप्लेन प्रोफेसनल रेस्पोन्सिबिलिटी अफ लयर टुवर्ड्स क्लाइन्ट अपोजिट पार्टी कोर्ट सोसाइटी एन्ड द स्टेट यो 2017 सोधेथे प्रोफेसनल इथिक्स व्यावसायिक आचरण भने के हो अनि प्रोफेसनल रेस्पोन्सिबिलिटी यो कानुन व्यवसायीहरुको चाहिँ आफ्नो क्लाइन्टतिर भयो क्लाइन्टतिर अनि अर्को अपोजिट पार्टी हुने क्लाइन्टहरुको अपोजिट हुन्छ विपक्षी प्रति अनि यो कोर्ट भने अदालत प्रति समाज प्रति र राज्य प्रति चाहिँ उनीहरुको कस्तो दायित्वहरु हुनुपर्छ भनेको चाहिँ अब है उनीहरुको दायित्व चाहिँ यी पक्षहरुसँग चाहिँ कस्तो हुनुपर्छ भन्ने क्वेशन रहेको छ है पक्षप्रतिको दायित्व है रेस्पोन्सिबिलिटी टुवर्ड्स क्लाइन्ट है अब कस्तो हुनु पर्ने रहेछ है अब कानुन व्यवसाय वकिलहरु भन्छ नि वकिलको चाहिँ आफ्नो क्लाइन्टहरु हुन्छ नि क्लाइन्ट हुन्छ नि आफ्नो मुद्दा लड्न अब मुद्दा गरिदिनु भनेर आउँछ नि आफ्नो ग्राहकहरु क्लाइन्टहरु हैन उनीहरुसँग चाहिँ कस्तो हाम्रो चाहिँ दायित्व हुनुपर्ने चाहिँ उत्तरदायित्व हेरौं त पक्षसँग सम्पर्क गर्ने क्रममा निजसँगको सम्बन्धलाई सौहार्दपूर्ण बनाउनु पर्दछ भने चाहिँ सौहार्दपूर्ण त हुनै पर्यो फेरि अब हेरौं कस्तो हुनुपर्ने रहेछ आफ्नो पक्षसँग कानुन व्यवसायीले पक्षप्रति सधैँ सम्मानजनक र भद्र व्यवहार गर्नु पर्यो है आफ्नो पक्षप्रति सधैँ सम्मानजनक र भद्र व्यवहार राम्रो व्यवहार गर्नु पर्यो पक्षको प्रतिनिधित्व गर्दा केवल कानुनी सहायता गर्ने उद्देश्यले मात्र गर्नु पर्यो है त कानुन व्यवसायी भइसकेपछि तपाई कानुन व्यवसायी तपाईको उद्देश्य नै के हुन्छ कानुनी सहायता दिने उद्देश्य हुनु पर्यो रे अनि 3 नम्बर कानुन व्यवसायीले पक्षलाई दक्ष सेवा प्रदान गर्नुपर्छ दक्ष है एकदम दक्ष सेवा प्रदान गर्नु पर्यो अनुसार आफ्नो ज्ञान सिप दक्षताले नभ्याउने र नसक्ने किसिमको मुद्दाहरु लिन हुँदैन भन्ने चाहिँ जस्तै भाइ आफ्नो ज्ञान सिप क्षमता हुन्छ नि त्यो क्षमता नभएको मा चाहिँ तपाईले चाहिँ त्यस्तो किसिमको मुद्दाहरु चाहिँ लिनु भएन है जस्तै तपाई चाहिँ अब इन्टरनेशनल ल सम्बन्धी तपाईलाई ज्ञान भएन रे त्यसो भए अब म इन्टरनेशनल ल पनि म गर्दिन्छु भनेर चाहिँ तपाईले मुद्दा लिनु भएन है अथवा के त क्रिमिनोलोजी हुन्छ के हो त्यो आफू जुनसँग दक्ष भइन्छ त्यो दक्ष भएको मात्रै लिनु अरु नलिनु भन्ने हुन्छ है तर अब यहाँ कहाँ छैन अब यहाँ त आफूले नहुने नसक्ने कुरोहरु पनि त्यहाँ त लिएको देखिन्छ नि लिनु लिइराखेको हुन्छ त्यस्तो चाहिँ लिनु हुँदैन भन्ने छ त्यसरी 5 नम्बर हेर्दा पक्षको मुद्दाको बारेमा भएको कागजात लिखत पेशी लगायत सबै विषयवस्तु आदिको अध्यावधिक जानकारी दिनुपर्छ भन्ने चाहिँ यो चाहिँ तपाईको त्यो सबै पेशी सबै यी जानकारी चाहिँ तपाईले दिनुपर्छ पक्षलाई चाहिँ सबै तपाईले जानकारी दिनुपर्छ नि जस्तै कागजात कहिले पेशी हुने हो हैन लिखत के छ कागजात कस्तो सबै विषयमा तपाई क्लाइन्टलाई भन्नु पर्यो भने चाहिँ अनि 6 नम्बर मुद्दाको विषयलाई लिएर मात्र पक्षलाई आवश्यक अनुसार भेटघाट गर्नुपर्छ है मुद्दाको कुरोलाई लिएर मात्रै अनावश्यक भेटघाट गर्नु हुँदैन भन्ने कुरा छ 7 नम्बर हेर्नु त सेवा शुल्कको बारेमा मुद्दाको सुरुवातमै पक्षलाई स्पष्ट पार्नु साथै शुल्क निर्धारण गर्दा पेशागत सम्बन्ध दीर्घकालीन सम्बन्ध ख्याल गर्नुपर्छ है जस्तै अब म मुद्दा लड्दाखेरि म यति लिन्छु भने तपाई सुरुमा नै आफ्नो क्लाइन्टलाई भन्नु पर्यो है अनि पेशागत सम्बन्ध चाहिँ पछिसम्म राख्नु पर्यो है दीर्घकालीन अब एकचोटी आएन त्यो अर्को चाहिँ म आउँदिन त्यस्तो बनाउने खालको त्यस्तो क्लाइन्ट बनाउनु भएन है आउँ लाग्ने उलाई पनि बनाउनु पर्यो है 8 नम्बर पक्षसँग शुल्क लिँदा समय मुद्दाको जटिलता र मुद्दाको लागि आवश्यक पर्ने सिपको आधारमा लिनु पर्दछ भने चाहिँ अब मुद्दा तपाईको पक्षसँग चाहिँ कस्तो खालको मुद्दा हो मुद्दाको प्रकृति अनुसार चाहिँ आफ्नो फीस लिनु भने चाहिँ 9 नम्बर हेर्नु त पक्षको सहमति बिना पक्षको गोप्यता कोही कसैलाई दिनु भन्नु हुँदैन भने चाहिँ जस्तै अघि मैले भनेछु पक्षहरुले के हुन्छ आफ्नो वकिलहरुलाई चाहिँ आफ्नो श्रीमती छोराछोरीलाई नभन्ने कुराहरु पनि भन्न नहुने कुराहरु पनि वकिललाई चाहिँ भनिदिएको हुन्छ है सत्य कुरै भनिरहेको हुन्छ त्यस्तै यस्तो गोप्यताहरु चाहिँ भंग गर्नु हुँदैन भन्ने चाहिँ अनि 10 नम्बर हेर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पक्षसँग व्यापार व्यवसाय संलग्न हुनु वा मुद्दाको किनारा नलागुन्जेल सम्म कर्जा लिनु दिनु हुँदैन भने चाहिँ यो अनि अर्को हेर्दा नियम विपरीत कुनै रकम लिने वा करार गर्नु हुँदैन भने चाहिँ अब जस्तै अब यो चाहिँ क्लाइन्ट प्रतिको दायित्व उत्तरदायित्व भयो वकिलको अब अर्को विपक्ष प्रति है विपक्ष है रेस्पोन्सिबिलिटी टुवर्ड्स अपोजिट आफ्नो विपक्षी प्रति कस्तो व्यवहार राख्ने है अब हेरौं कानुन व्यवसायीहरु बीच एक आपसमा सम्मानको वातावरण सिर्जना गर्न व्यक्तिको मुद्दा लिएकै कारण वा पक्षको तर्फबाट मुद्दाको प्रक्रियामा भाग लिएकै कारण प्रतिपक्ष वा प्रतिरक्षी कानुन व्यवसायी बीच एक आपसमा देश वातावरणको सिर्जना गर्नु हुँदैन है अब यहाँ भने चाहिँ अब मैले चाहिँ अर्को पक्षको मुद्दा लड्ने भन्दैमा अर्को कानुन व्यवसायीसँग रिस राग यता हुन्छ नि
त्यस्तो गर्नु भएन है, रिसाउनु यताउता हुनु भएन, किनभने त व्यावसायिक हो नि त होइन। किन त विपक्षीप्रति कस्तो हुनु रहेछ, विपक्षी कानुन व्यवसायले पनि उचित आधार गरी सम्मानजनक व्यवहार गर्नुपर्छ भने चाहिँ सम्मानजनक व्यवहार गर्नु पर्यो। अर्को पक्षको वकिलसँग पनि विपक्षीसँग रिस, आरोप प्रत्यारोप, लान्छना, देश इत्यादि देखाउनु हुँदैन भनेछ। तीन, विपक्षीको इज्जत, पेशा वा कामप्रति बदनाम वा बाधा पुर्याउने नियतले लिखित वा मौखिक रूपमा काम गर्नु हुँदैन भनेछ। विपक्षीका साथी त सरकारवालालाई ऐन र कानुनभन्दा बाहिर गई उक्साउने, फकाउने, धम्काउने कार्य गर्नु हुँदैन है। अब जस्तो विपक्षीलाई मुद्दा हारिदिए म तँलाई यति दिन्छु भनेर लोभ्याउने अथवा धम्क्याउने यस्तो कार्य गर्नु हुँदैन है। इजालसमा विपक्षी कानुन व्यवसायीसँग गरेको काम कुरालाई इजालस बाहिर कुनै पनि तरिकाले टीका टिप्पणी गर्न हुँदैन भनेछ है। अब अदालतप्रति उत्तरदायित्व, अदालतप्रति चाहिँ कस्तो हुनुपर्ने रहेछ है वकिलहरूको कानुन व्यवसायको हेरौँ। कानुन व्यवसायहरू अदालतका अधिकृत अफिसर अफ द कोर्ट हुन्। यिनीहरू न्याय प्रशासनको कार्यमा अदालतको सहयोगी र मर्यादा कायम राख्ने, जनआस्था बढाउने सन्दर्भमा आधार स्तम्भ हुन्। समग्रमा कानुन व्यवसायले अदालतप्रति उत्तरदायित्व निम्न अनुसार उल्लेख गर्न सकिन्छ। कस्तो हुनु पर्यो अदालतसँग, अदालतको मान मर्यादामा असर पर्ने गरी कुनै पनि प्रकारको शब्दको प्रयोग गर्नु हुँदैन भनेर चाहिँ। अर्को चाहिँ अदालतलाई जनआस्थामा खलल पुग्ने गरी टीका टिप्पणी गर्नु हुँदैन। राज्यले तोके अनुसारको समय र सभ्य पहिरनमा अदालतमा उपस्थित हुनुपर्दछ भने चाहिँ। जस्तै के छ पहिला हेर्नु त पहिले 1 नम्बरमा चाहिँ अदालतको मर्यादामा असर पर्ने कुनै प्रकारको शब्द प्रयोग, अदालतको मर्यादामा असर पर्ने कुनै पनि शब्दहरू प्रयोग गर्नु भएन, गाली गलौज गर्नु भएन, अदालतको जनआस्थामा खलल पुग्ने गरी टीका टिप्पणी गर्नु हुँदैन है, क्रिटिसाइज गर्नु भएन भनेछ। अनि अर्को भनेको राज्यले तोके अनुसारको समय र सभ्य पहिरनमा अदालत उपस्थित हुनुपर्छ है कानुन व्यवसायहरू। जस्तै तपाईँ काठमाडौँ जिल्ला अदालतमा जानुभयो भने त्यहाँ 1 पिस कपडाहरू चाहिँ लाउनु दिँदैन है। अब वकिलहरू नि त्यहाँ हुन्छ नि, वकिलहरू अब कालो लायो भने त्यस्तोहरू लाएर उपस्थित हुनु भएन। जस्तै कस्तो कालो कोट, कालो पेन्ट, कालो के हुन्छ नि ड्रेसहरू, त्यो ड्रेसमा चाहिँ उपस्थित हुनु पर्यो, त्योभन्दा बाहिर को लुगा लाएर अदालतमा जानु भएन भने चाहिँ। अनि 4 नम्बर आफूलाई थाहा हुँदै पनि झुटा विवरण र तथा तथ्यहरू सम्मानित अदालतमा प्रस्तुत गर्नु हुँदैन भनेछ। 5 नम्बर जानी अदालत समक्ष कानुन व्यवसायीले बुझाउनु पर्ने कुनै प्रमाण तथा कागजात झुटा तवरले तयार गर्न लगाउनु हुँदैन भनेछ। अदालत वा न्यायाधीशले अपमान हुने खालको निराधार र तथ्यहीन कुराहरू गर्नु हुँदैन भनेछ। अर्को हेर्नु भने त अदालतको समयमा मादक पदार्थ वा लागु पदार्थ सेवन गरी उपस्थित गर्नु हुँदैन। पहिला अदालत समक्ष प्रस्तुत गरेका कागजात तथा प्रमाणहरू पछि झुटा भएको थाहा भएमा अदालत यथाशक्य छिटो जानकारी गराउनुपर्छ। अदालतको कर्मचारी र तथा न्यायाधीशलाई कुनै पनि तवरले प्रभावित पार्ने खालको क्रियाकलाप गर्न तथा त्यस्तो क्रियाकलापमा सहभागी हुनु हुँदैन। अनि एउटा असल कानुन व्यवसायले सधैँ अदालतमा सम्मानजनक व्यवहार गर्नुपर्छ। न्यायिक प्रक्रियामा दुरुपयोग हुने तथा निर्णयमा प्रभावित हुने खालको गतिविधि गर्नु हुँदैन भने चाहिँ। त्यसै अर्को हेर्नु भने समाज तथा राज्यप्रतिको दायित्व भने चाहिँ अब रेस्पोन्सिबिलिटी टुवार्ड सोसाइटी एन्ड स्टेट। अब कानुन व्यवसायको समाज राज्यप्रति कस्तो हुनुपर्ने रहेछ है हेरौँ। हरेक पेसाकर्मी मानव समाजकै सदस्य रहेको र निजकै पेसा निश्चित सिद्धान्त अमूल्य मान्यतामा चल्ने विधा भएकोले उसको पेसा आचरण तथा व्यवहारले समाज तथा राज्यप्रति पनि राम्रो गर्नुपर्दछ भने चाहिँ। राज्यले हेर्नु कस्तो, राज्यप्रति कस्तो हुनुपर्ने चाहिँ समाजप्रति तपाईँको दृष्टिकोण, कानुन व्यवसायको दृष्टिकोण। राज्यमा विद्यमान नियम कानुनलाई बङ्ग्याई वा गलत तरिकाले प्रयोग गरी कुनै पनि कार्य गर्नु हुँदैन भने चाहिँ। राज्यको जुन नियमहरू छ नि, कानुनहरू, यसलाई चाहिँ बङ्ग्याउने, गलत तरिकाले प्रयोग गर्नु हुँदैन भनेछ। अर्को समाज र राज्यमा नीति नियम बनाउनेदेखि ज्ञान विज्ञान प्रविधि शिक्षा तथा व्यापार क्षेत्रमा आफ्नो योगदान दिनुपर्छ। कानुनले बन्देज लगाएको विषयमा तथा नक्कली बिलबाट पक्षबाट रकम माग्नु गर्नु हुँदैन भनेछ। कानुनले प्रतिकूल हुने गरी न्यायिक अङ्ग वा सो अङ्गको कर्मचारीलाई सघाउनु हुँदैन भनेछ। राज्यले गैर कानुनी व्यवसायका रूपमा मानेको व्यवसायमा आमदानी हुने शर्तमा कानुन व्यवसाय गर्नु हुँदैन भनेछ। राज्यको विद्यमान ऐनले प्रतिकूल हुने गरी विज्ञापन गर्नु हुँदैन भनेछ। अब अर्को त्यसै गरी अर्को क्वेसन रहेको छ, वाट आर द प्रोभिजन रिगार्डिङ इन्भेस्टिगेसन एन्ड अदर डिसिप्लिनरी एक्सन अन द भोइलेसन अफ प्रोफेसनल इथिक्स इन नेपाल भनेको छ है। अब हेर्नु त नेपालमा चाहिँ तपाईँको कानुन व्यवसायहरूलाई चाहिँ कस्तो खालको आचरणहरू होइन, कानुन व्यवसायहरूले चाहिँ यो आफ्नो जुन हुन्छ नि व्यावसायिक आचरणको उल्लङ्घन गरेमा कस्तो सजाय, कस्तो अनुसन्धान सजायहरू के छ नेपालमा भनेर क्वेसन आएको छ है। What are the provision regarding investigation and other disciplinary action in violation of professional ethics? है कानुन व्यवसायीले चाहिँ आफ्नो व्यावसायिक आचरण उल्लङ्घन गरेमा कस्तो सजायको व्यवस्था गरेको छ लेख्नुहोस् भन्ने क्वेसन चाहिँ एकदम सजिलो छ। अब हेरौँ नेपाल कानुन व्यवसाय परिषद ऐन 2050
ऐन को दफा 11 अनुसार कुनै कानुन व्यवसायीले सो ऐन वा सो ऐन अन्तर्गत बनेको नियम वा आचार संहिता विरुद्ध कुनै काम गरेको छ भने नेपाल कानुन व्यवसायी परिषदमा उजुरी परेमा वा जानकारी हुन आएमा सो उपर छानबिन गरी आवश्यक कारबाही गर्नका लागि सो परिषदले एकजना परिषदको अध्यक्षमा अनुशासन समिति गठन गर्न सक्ने व्यवस्था गरेछ। जस्तै तपाईँ नेपाल कानुन व्यवसायी परिषद अनुसार यो कानुन व्यवसायी परिषद ऐन अनुसार चाहिँ यदि यो परिषदमा चाहिँ उजुरी आएको खण्डमा चाहिँ त्यो उजुरी आएको खण्डमा चाहिँ त्यो कारबाहीको लागि चाहिँ परिषदको अध्यक्षतामा एकजना परिषदको अध्यक्षमा चाहिँ अनुशासन समिति गठन हुन्छ है। अब त्यो के रहेछ त त्यो समितिले के गर्ने रहेछ, सो समितिले दोषी देखेको कानुन व्यवसायले नसिहत दिने, कुनै खास अवधिको लागि कानुन व्यवसाय गर्न नपाउने र कानुन व्यवसायीको प्रमाणपत्र रद्द गर्ने निर्णय लिन सक्छ। यस्तो कारबाही गर्दा सम्बन्धित कानुन व्यवसायीलाई सफाई पेश गर्ने उचित मौका दिनुपर्दछ भने चाहिँ अब जस्तै है यो सजिलै छ, यो सरसर तपाईँले बुझ्नुभयो होला। जस्तै यो कानुन यो परिषद हुन्छ, कानुन व्यवसायी परिषद हुन्छ नि, यो काउन्सिलमा चाहिँ कसैको चाहिँ तपाईँ यस्तो निवेदन आएको खण्डमा चाहिँ त्यो काउन्सिलको चाहिँ एकजना अध्यक्षता होइन अध्यक्षता बस्छ, एकजनाको अध्यक्षतामा चाहिँ अनुशासन समिति गठन हुन्छ। त्यो अनुशासन समितिले चाहिँ कस्तो कारबाही गर्ने, नसिहत दिने हो कि होइन, उसको प्रमाणपत्र रद्द गर्ने हो कि चेतावनी दिने हो कि दिने हो, त्यो सम्बन्ध चाहिँ उनीहरूले निर्णय गर्छ है। यस्तो अनुशासन समितिको निर्णय चित्त नबुझ्ने कानुन व्यवसाय निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सर्वोच्च अदालतमा पुनरावेदन दिन सक्छ भने चाहिँ अब हेर्नु त के रहेछ, जाँचबुझ पहिलो जाँचबुझ हुने रहेछ है कानुन व्यवसायीको चाहिँ आचरण उल्लङ्घन गरेमा। कानुन व्यवसायीका विरुद्ध परिषदमा कुनै उजुरी परेको वा कुनै जानकारी प्राप्त भएकोमा त्यसको आधारमा अनुशासन समितिले कानुन व्यवसायीलाई कारबाही गर्न आवश्यक छ छैन जाँचबुझ गराउन सक्छ भने चाहिँ त्यसरी जाँचबुझ गर्दा कुनै पनि कानुन व्यवसायी उप कारबाही गर्नुपर्ने देखिएमा अनुशासन समितिले त्यस्तो कानुन व्यवसायीलाई सुसम्बन्धित कानुन व्यवसायी विरुद्ध लागेको आरोप र त्यसको आधार र निजलाई सम्बन्धमा आफ्नो सफाई पेश गर्न उचित मौका दिनुपर्छ भने चाहिँ त्यस्तो मौका दिँदा हुन सक्ने सजाय समेत उल्लेख गर्नुपर्दछ भने चाहिँ पहिलो जाँचबुझ हुन्छ। अनि अर्को 2 नम्बर सजाय है। कुनै पनि कानुन व्यवसायीको कानुन व्यवसाय आचार संहिता 2051 को नियममा उल्लेखित अर्थात् देखाएको आचार उल्लङ्घन गरेको ठहर भएमा निजलाई पहिले नसिहत दिनुपर्छ। कुन अवस्थामा नसिहत दिइँदो रहेछ हेर्नु त। पहिलो 1 नम्बर उसलाई नसिहत दिइन्छ। नसिहतमा निम्न कुरोमा दिन्छ, कानुन व्यवसायले नैतिकतामा आधारभूत सिद्धान्तको प्रतिकूल हुने गरी कुनै कार्य गर्नु हुँदैन भने चाहिँ यदि कानुन व्यवसायले चाहिँ नैतिकतामा आधारभूत सिद्धान्तको प्रतिकूल हुने गरी कार्य गरेको खण्डमा उसलाई नसिहत दिन्छ। जस्तै झुटा मुद्दा चलाउन पक्षलाई प्रेरणा दिनु हुँदैन। यदि कानुन व्यवसायले चाहिँ झुटा मुद्दा चलाउन पक्षलाई प्रेरणा दिएको खण्डमा उनलाई नसिहत दिन्छ। कसैले दुःख दिने वा प्रतिशोध लिने उद्देश्यले मुद्दा सिर्जना गर्नु हुँदैन भने चाहिँ यदि मुद्दा सिर्जना गर्यो भने चाहिँ तपाईलाई कारबाही हुन्छ, नसिहत दिन्छ, नसिहत दिने गरी कारबाही हुन्छ। मुद्दा टुङ्ग्याउने प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले अदालतलाई असहयोग गर्नु हुँदैन भनेको छ। अनि न्यायिक प्रक्रियालाई दुरुपयोग गर्ने वा गराउनु हुँदैन भने चाहिँ सत्य कुराको बयान वा बकपत्र गराउनबाट पक्षलाई रोक्न हुँदैन यो। अनि अर्को रहेछ न्याय प्रशासनसँग सम्बन्धित काम कारबाहीको सिलसिलामा हुने किसिमका झुटा प्रचार प्रसार गर्नु हुँदैन। आफूले गर्न नभ्याउने वा नसक्ने अवस्था परि मुद्दा फिर्ता गर्दा सामान्यतया अर्को कानुन व्यवसायी मुकरर नभ्याउने किसिमबाट फिर्ता गर्नु हुँदैन भने चाहिँ सङ्घ संस्थाको रकम नाच्न हुँदैन है। यो जुन यतिवटा यी कार्य गरियो भने तपाईँलाई कारबाही हुन्छ, नसिहत दिन्छ। अनि अर्को रहेको छ प्रमाणपत्र निलम्बन गरिने। माथि पहिलो नसिहत दियो, अब अर्को भनेको प्रमाणपत्र निलम्बन। योभन्दा अलिक कडा कारबाही हो प्रमाणपत्र निलम्बन गरिने अवस्था चाहिँ। हेरौँ त कस्तो अवस्थामा प्रमाणपत्र निलम्बन हुने रहेछ। जस्तै मुद्दा प्राप्त गर्न, दलाल नियुक्त गर्न वा मुद्दा उपलब्ध गराइदिएमा कसैलाई दलाली दस्तुर दिएमा है। प्रमाणपत्र रद्द भनेको तपाईँलाई दलाली नियुक्त गरेमा, दलालीबाट चाहिँ तपाईँले मुद्दा लिएर त्यसलाई पैसा दिएमा है, यो अवस्थामा चाहिँ तपाईँको प्रमाणपत्र रद्द हुनसक्छ है। दलाली अब दलाली लगाइराखेका हुन्छन् होइन, तपाईँको चाहिँ दलाली लगायो यसले भनेर यदि तपाईँ परिषदमा चाहिँ उजुरी दिएको खण्डमा है यो दलाली नियुक्त गर्नु नहुन्छ। अर्को रहेको चल अचल सम्पत्ति हस्तान्तरण सम्बन्धी काममा दलाली गर्न लागेमा है। अर्को चल अचल सम्पत्तिमा दलाली गर्न लागेमा तपाईँको निलम्बन हुन्छ प्रमाणपत्र। अब प्रमाणपत्र निलम्बन हुने अवस्था त्यही दलाली गरेमा, दलाली लगाएमा भन्ने छ। अब प्रमाणपत्र रद्द गरिने अवस्था रद्दै हुन्छ है त। यो चाहिँ ल कस्तो अवस्था रद्द हुने रहेछ।
है। जस्तै एकै मुद्दामा पक्ष र विपक्ष दुवैको तर्फबाट स्वयं मस्यौदा गरेमा बहसमा प्रतिनिधित्व गरेमा एउटै पक्षमा चाहिँ तपाईँ पक्षको पनि वकिल विपक्षको पनि वकिल अब एउटै भने तपाईँको यो रद्द हुन्छ है। पक्ष एक पक्षको मात्रै मुद्दा लिनुपर्छ। अनि अर्को ख नम्बर पक्षले दिएको लिफाफा तम्सु करारनामा आदि खडा गरी आफूलाई फाइदा वा पक्षलाई बेफाइदा हुने काम गरेमा। जस्तै तपाईँको पक्षले चाहिँ तम्सु गर्यो करारनामा गर्यो तपाईँले चाहिँ के छ भन्दाखेरि अब पक्षको सट्टा विपक्षलाई चाहिँ दिनुभयो भने कि अन्त पक्षलाई बेफाइदा भयो यस्तो कन्डिसनमा तपाईँको त्यस्तो गर्नु भने तपाईँको यो प्रवर्तन रद्द हुन्छ। पक्षले दिएको सध्य लिखत विपक्षीसँग मिली बिगारी प्रमाण नलाग्ने काम नलाग्ने तुल्याइदिएँ है। पक्षले दिएको काम चाहिँ तपाईँ विपक्षी वकिलसँग मिलेर चाहिँ यता गर्नु भने त्यो पनि अब हुन्छ है। अब अर्को पक्षले दिएको लिखत समेत अन्य प्रमाण विपक्षीलाई फाइदा पुर्याउने उद्देश्यले उपलब्ध गराएमा भनिन्छ भ्रष्टाचार गरेमा। अनि अर्को नैतिक पतन देखिने गरी फौजदारी अपराध गरेमा है। फौजदारी अपराध गर्नुभयो भने तपाईँको लाइसेन्स निलम्बन हुन्छ है। निलम्बन नै रद्द हुन्छ। डिफाइन लेजिस्लेटिभ ड्राफ्टिङ एन्ड एक्सप्लेन द जेनरल प्रिन्सिपल भनेको चाहिँ लेजिस्लेटिभ ड्राफ्टिङ भने चाहिँ व्यावसायिक लिखत भने के हो अनि यसका सिद्धान्तहरू के हुन् भने चाहिँ अब व्यावसायिक लिखत भने के है। व्यवसाय यसरी विधायकी लिखत लेजिस्लेटिभ ड्राफ्टिङ हुने अब होइन विधायिकाले लेखेको लिखत भने के त्यही छैन नि त। त्यसो विधायकले ऐन बनाउँछ त र त्यसको तर्जुमा भने कानुन विशेषज्ञबाट तर्जुमाकारले आफ्नो बुद्धि विवेक र कला कौशल प्रयोग गरी ऐनलाई मूर्त रूप दिने प्रयास गर्ने गरेका हुन्छ। तर्जुमाकारले कानुन बनाउँदा एउटा निश्चित सीमाभित्र रही तर्जुमा सम्बन्धी सर्वमान्य सिद्धान्तलाई अङ्गीकार गरेको हुन्छ। स्पष्टता सूक्ष्मता निश्चितता संक्षिप्तता र प्रभावकारिता जस्ता कुराहरूलाई ध्यान दिनुपर्छ भने चाहिँ लेजिस्लेटिभ ड्राफ्टिङ भने के तपाईँले एकचोटि पढ्दा हुन्छ। अब व्यवस्थापकीय लिखतका सिद्धान्तहरू है जेनरल प्रिन्सिपल अफ लेजिस्लेटिभ ड्राफ्टिङ के रहेछ नि त। लेजिस्लेटिभ ड्राफ्टिङमा कस्तो हुनुपर्छ है जस्तै व्यावसायिक लिखतको सिद्धान्तहरू एकदम आफै तपाईँले लेख्दा हुन्छ मैले सर्टकटमा लेख्छु। जस्तै विषयवस्तु प्रष्टताको सिद्धान्त है लेजिस्लेटिभ ड्राफ्टिङ गर्दाखेरि चाहिँ होइन व्यावसायिक लिखत सरी व्यावसायिक होइन यो लेजिस्लेटिभ ड्राफ्टिङ भनेको चाहिँ लेजिस्लेटिभ ड्राफ्टिङ गर्दा चाहिँ अब यसको सिद्धान्तहरू है व्यवस्थापकीय यो हुन्छ नि व्यवस्थापन हुन्छ के लेजिस्लेचरहरू हुन्छ नि हो। लेजिस्लेटिभ ड्राफ्टिङ गर्दाखेरि चाहिँ के सिद्धान्तहरू हामी यहाँले उ गर्नुपर्ने रहेछ हेरौँ त। पहिलो भनेको विषयवस्तु प्रष्टताको सिद्धान्त है। विषयवस्तु चाहिँ प्रष्ट हुनु पऱ्यो है। जस्तै लेजिस्लेटिभ ड्राफ्टिङ गर्छ नि अब यो व्यवस्थापिकामा होइन व्यवस्थापिकामा चाहिँ लेजिस्लेटिभ ड्राफ्टिङ गर्छन् होइन। ड्राफ्टिङ गर्दा कानुन बनाउनु अगाडि ड्राफ्ट गर्छन् होइन खाकाहरू तयार गर्छन्। त्यो ड्राफ्ट खाका तयार गर्दा चाहिँ कानुनको खाका तयार गर्दा चाहिँ के सिद्धान्त अवलम्बन गरिन्छ भने चाहिँ खाका तयार गरेर ड्राफ्ट गर्दाखेरि चाहिँ विषयवस्तु प्रष्टताको सिद्धान्त विषयवस्तु एकदम प्रष्ट हुनु पर्यो है। अनि अर्को संवैधानिकता परीक्षणको सिद्धान्त है। संविधानभन्दा माथि त हुनु भएन। संवैधानिक परीक्षण गर्दा सफल हुनुभयो संविधान त तलै रहेर गर्नु पर्यो भने छ। संविधानसँग बाँझिएको हदसम्म अमान्य हुन्छ भने चाहिँ होइन त्यस्तो हुनु भएन। अब व्यवस्थित संरचनाको सिद्धान्त भने छ संरचना मिल्नु पर्यो नि होइन। हेडिङदेखि लिएर सुरुमा टाइटलदेखि लिएर सबै तपाईँको त्यो संरचना मिल्नु पर्यो भने छ। स्पष्टताको सिद्धान्त होइन स्पष्ट हुनु पर्यो। अनि अर्को प्रभावकारिताको सिद्धान्त प्रभावकारी पनि हुनु पर्यो नि। कानुन बनाएर त्यसको प्रभावकारी भएन भने त काम भएन। अर्को संक्षिप्तताको सिद्धान्त होइन संक्षिप्त हुनु पर्यो सरल हुनु पर्यो होइन। विषयगत सक्षमताको सिद्धान्त भने चाहिँ विषयगत सक्षमता हुनु पर्यो। निश्चितताको सिद्धान्त निश्चित हुनु पर्यो अनिश्चित हुने खालको हुनु भएन भने छ। संवैधानिक सर्वोच्चताको सिद्धान्त होइन संविधानलाई मान्नु पर्यो होइन त्यो भनेको। अब अर्को रहेको छ क्वेसन त्यसै गरी वाट डु यु अन्डरस्ट्यान्ड बाई ड्राफ्टिङ प्लिडिङ एन्ड कन्भेनिङ स्किल अफ लयर डिस्कस है। वाट डु अन्डर ड्राफ्टिङ होइन मस्यौदा भने के हो। अब यहाँ त्यसै गरी बहस कला होइन प्लिडिङ भनेको बहस कला भने के हो होइन। प्लिडिङ होइन ड्राफ्टिङ प्लिडिङ एन्ड कन्भेनिङ स्किल भने चाहिँ होइन। अब कन्भेनिङ स्किल भनेको चाहिँ घरसारको व्यावहारिक लिखत भने चाहिँ घरसारको व्यावहारिक लिखत। अब ड्राफ्टिङ भनेको मस्यौदा भने के हो। प्लिडिङ भनेको बहस कला भने के हो। अनि कन्भेनिङ स्किल भनेको घरायसी लिखत भने के हो त्यो बारे लेख्ने त्यसको स्किलहरूको बारे लेख्नु भने चाहिँ ड्राफ्टिङ स्किल भने के हो बहस कला स्किल भने के हो होइन। अनि घरसारको लिखत होइन घरमा चाहिने दैनिक कागजात लिखतहरूमा चाहिँ स्किल चाहिँ के हो त्यो बारे लेख्नुहोस् भने चाहिँ अब ड्राफ्टिङ स्किल भने के हेरौँ है। ड्राफ्टिङ भनेको मस्यौदा तयार गर्दा चाहिँ कानुन व्यवसायमा कस्तो खालको चाहिँ स्किल हुनु पर्यो भनेको है। मस्यौदा कानुन व्यवसायको दैनिक कार्यमध्ये एक अभिन्न अङ्ग हो। मस्यौदाकारमा
विभिन्न ज्ञान कौशल तथा सम्बद्ध कानुनको बारेमा विस्तृत जानकारी हुनुपर्छ। एउटा है मस्यौदा कानुनमा चाहिँ विस्तृत ज्ञान हुनु पर्यो नि भनेको छ। लेख्ने कला हुनु पर्यो, विभिन्न कलाहरू जस्तै विभिन्न ज्ञान कौशल सिप तथा कानुन सम्बद्ध कानुनको बारेमा विस्तृत जानकारी हुनु पर्यो। मस्यौदा निर्माण सम्बन्धी कानुनको ज्ञान, त्यस सम्बन्ध विषयवस्तु सूक्ष्म ढङ्गले अध्ययन अनुसन्धान, कानुनले तोकेको फर्मेटभित्र रहेर मस्यौदा तयार गर्नुपर्छ। त्यो फर्मेटभन्दा बाहिर जानु भएन यो होइन। कागज लेख्दा पनि त्यो कागजको आकार अनुसार तलमाथि दायाँ बायाँ छोडी निश्चित हरफहरूमा बढी नहुने गरी मात्र मस्यौदा तयार गर्नुपर्छ। जस्तै अस्ति मुटकोट लेख्नुभयो नि, त्यही मुटकोट लेख्दाखेरि चाहिँ त्यही कला कस्तो चाहियो हामीलाई, दायाँ बायाँ तलमाथि कहाँ होइन त्यस्तो सबै कला हुनु पर्यो भने चाहिँ लेखाइको भाषा शैली शुद्ध प्रष्ट निश्चित सरल र सभ्य हुनुपर्छ। लेखिएको कुरामा केयरमेट गर्नु हुँदैन। कतै कहीँ केयरमेट भइहालेको खण्डमा कारणीको सही चाप गरेर लिखतमा लेखेको समेत सही गराएको हुनुपर्छ। कानुन निर्माण गर्ने मस्यौदाकारमा N1 नियमको सुरुदेखि अन्त्यसम्म कुन भागमा के लेख्नुपर्छ भन्ने कुराको ज्ञान तथा सिप हुनु जरुरी छ भने चाहिँ यो ड्राफ्टिङ स्किल भयो। बहस कला हेर्नु त, बहस कला भने के हो है, बहस हुन्छ नि, बहस गर्दा नि कला हुनु पर्यो त्यहाँ बुझ्नु होइन, बोल्ने शैली त्यहाँ हुनु पर्यो नि त। एक असल र सक्षम कानुन व्यवसायमा हुनुपर्ने तत्त्व तथा शर्त दिआयो भने चाहिँ बहस कला कस्तो हुनुपर्ने त, कानुन व्यवसायलाई मुद्दाको समग्र विषयवस्तु तथ्य तथा कानुनको बारेमा जानकारी हुनुपर्छ। अब बहस कला त्यो त जानकारी हुनु पर्यो नि है, समग्र विषयको जानकारी हुनु पर्यो अरे। अर्को भनेको बेन्च समक्ष उपस्थित हुँदा, बेन्च होइन बेन्चमा हुन्छ नि कानुन, कोर्टमा चाहिँ अब अदालतमा चाहिँ उपस्थित हुँदा के हुनु पर्यो, कानुन व्यवसायको औपचारिक पोसाकमा उपस्थित हुनुपर्ने, औपचारिक पोसाकमा, र इजलासले अत्यन्त ठूलो सम्मान र आधार भाव राखी शिष्ट एवं सभ्य भाषाको प्रयोग गरी आफ्ना कुराहरू तर्कपूर्ण ढङ्गले व्यक्त गर्नुपर्छ भने चाहिँ। अर्को भनेको बोल्दा आफ्नो पालमा मात्र बोल्नुपर्छ र विपक्षीका वकिलप्रति समेत सम्मानपूर्ण व्यवहार गर्नुपर्छ भनेछ। अर्को हेर्नु त, कहिल्यै पनि तथ्यलाई ढाँट्ने भङ्ग्याउने तथा असत्य बोल्ने गर्नु हुँदैन र त्यस साथै सत्य बोल्नुका साथै अनावश्यक तडक भडक देखाउनु हुँदैन भनेछ। आफ्नो पक्षको भलाइ चिताइ तर्कपूर्ण रूपमा बहस गर्नुपर्छ। बहस गर्दा अदालतको अवहेलना हुने गरी कुनै पनि व्यवहार तथा बोली बोल्न हुँदैन भनेको छ। यो चाहिँ बहस कलाको सिप थियो। अब घरसारको व्यावहारिक सिप है, घरसार भनेको तम्सुकहरू लेख्छौँ नि, दैनिक आउने घरबाट प्रयोग गर्ने कागजातको लिखतमा चाहिँ कस्तो सिप हुनुपर्ने रहेछ हेरौँ। दैनिक व्यवहारसँग सम्बन्धित विभिन्न लिखतलाई घरसारका व्यावहारिक लिखत भनिन्छ है। यो हरेक कानुन व्यवसायमा प्रारम्भिक चरणमा हुनुपर्ने गुण हो। कुनै पनि लिखत लेख्दा सामान्य नियम र व्यवस्थालाई मध्यनजर गरी लिखतहरू लेख्नुपर्छ। जुन तलौली गरिन्छ त लिखत लेख्दा कस्तो हुनु पर्यो, तम्सुकहरू लेख्दा गणाएसी जुन हुन्छ नि उयोहरू लेख्दा कस्तो हुनुपर्ने छ। लिखतहरूमा दुवै पक्षको नाम थर बतन 3 पुस्ते खुलाउनु पर्छ है। यिनीहरूको नाम थर बतनहरू 3 पुस्ते पनि खुलाउनु पर्दो रहेछ लेख्दा है। लिखत के को लागि गरिएको सोको कारण खुलाउनु पर्छ। के को लागि तपाईँले चाहिँ कागजात गर्दा त्यो लेख्ने। रकम मूल्य जग्गा जमिन वा धन सम्पत्ति लिने वा हक अधिकार तथा दायित्व छोडिदिने बारे विवरण खुलाउनु पर्छ। ब्याज लिने नलिने वा दायित्वको कस्तो सिर्जना गर्ने सो सम्बन्धी शर्तहरू खुलाउनु पर्छ है। यो खर्च लेखा होइन, ब्याज कति % ब्याज सबै खुलाउनु पर्यो। शर्त अनुसार काम पुरा नगरेमा अर्को दायित्व हुने प्रकारको हुने कुराहरू उल्लेख खुल्नुपर्छ हुनेछ। उक्त लिखत मेरो राजी खुसीले लेखेको, कसैले दबाब तथा डर त्रास धाक धम्कीमा लेखेको होइन भन्ने कुरा खुलाउनु पर्छ। लिखतको अन्त्यमा दायाँ किनारमा मुख्य करणी र लिखत गरिदिने व्यक्तिको कालो मसीले सही चाप ल्याप्चे दुवै हातको बुढी औँलाले प्रष्ट रेखा देखिने गरी लगाउनु पर्दछ। कुनै पनि लिखत लेख्दा शिरमा 4 इन्च, पुछारमा 1 इन्च, दायाँपट्टि 2 इन्च कागजको ठाउँ छोडेर मात्र पक्का कालो मसीले लेख्नु पर्छ भनेको चाहिँ। यो चाहिँ घरायसी कागजात लेख्दाखेरि चाहिँ कला चाहिँ यो कला हुनु पर्यो भनेको। अनि अब के छ, अचेल हातले लेख्ने भन्दा कम्प्युटर प्रिन्ट गर्ने चलन भएकोले कम्प्युटर टाइप गर्दा A4 साइजको नेपाली कागजमा प्रिन्ट गर्नुपर्छ भने चाहिँ। अब अर्को रहेको छ, वाट आर द डिफरेन्ट स्किल्स अफ लयर, एक्सप्लेन ब्रिफली द कम्युनिकेसन स्किल अफ लयर होइन। 74 होइन, कानुन व्यवसायका विभिन्न सिपहरू के हुन् अनि सञ्चार सम्बन्धी सिप चाहिँ कस्तो हुनुपर्छ भनेको चाहिँ 74 सोधे। कानुन व्यवसायको विभिन्न सिपहरू त अब तपाईँले यी सिपहरू हुनु पर्यो भने त सायद आफै नै लेख्न सक्नुहुन्छ होला। अनि सञ्चार सम्बन्धी सिप चाहिँ कस्तो हुनु पर्यो अरे। अब हेरौँ, कानुन व्यवसायका निम्न सिप हुनु आवश्यक छ है। अब के हुने रहेछ होइन सिपहरू हेरौँ है। कानुन व्यवसायका सिपहरू, आफ्नो कार्यालयमा काम गर्ने बानी बसाली सोको विकास गर्ने है। कार्यालयमै काम गर्ने बानी बसाल्ने अरे सिपमा। काम छिटो र पूर्ण रूपले गर्ने, यो पनि सिप हुनु पर्यो। छिटो छरितो पूर्ण रूपले गर्ने। आफ्ना मुद्दाहरू राम्ररी अध्ययन गर्ने, यो पनि सिप हुनु पर्यो। मुद्दाको प्रारम्भमै तथ्य तथा कानुन सम्बन्ध पूर्ण रूपले जानकारी लिने।
विचार गर्दा पर्याप्त समय लिने, बारम्बार विचार गर्ने है, यो सिप हुनु पर्यो। कानुनको इतिहासलाई बारम्बार ताजा बनाइराख्ने पनि सिप हुनु पर्यो। कानुनको शासनलाई सदैव ध्यान दिने, यो पनि सिप हुनु पर्यो। उपरोक्त कुराहरू दोहोऱ्याइ तेह्रै अध्ययन गर्ने है, यो चाहिँ तपाईँको सिप हुनु पर्यो। अब अर्को रहेछ कम्युनिकेसन स्किल है। कानुन व्यवसायमा सञ्चार सम्बन्धी सिप चाहिँ कस्तो हुनु पर्यो है, कम्युनिकेसन स्किल, बोल्ने शैलीहरू होइन कस्तो हुनु पर्यो है, हुन्छ नि कम्युनिकेसन हुने बोल्ने शैलीहरू कस्तो हुनु पर्यो है। जस्तै सामान्य प्रस्तुति कस्तो हुनु पर्यो है, तपाईँको सामान्य प्रस्तुति है। कम्युनिकेसन बोल्ने शैली कलाहरू कस्तो है, उद्घोषण कला हुन्छ नि, त्यस्तै बोल्ने कला कस्तो हुनु पर्यो भन्दाखेरि सामान्य प्रस्तुति चाहिँ कस्तो हुनु पर्यो हेरौँ है। सामान्य प्रस्तुतिमा चाहिँ विषयवस्तु बुझ्न सक्ने क्षमता, आफूमा रहेको आत्मविश्वास एवं प्रत्येक परिस्थितिमा उत्पन्न समस्याद्वारा वा प्रश्नमा विषयवस्तुको सम्बन्ध सर्वसाधारणको निमित्त प्रभावित पार्न सक्ने गरी प्रस्तुत हुनु सक्नुपर्छ है। अब सर्व के विषयवस्तुमा चाहिँ आफूलाई पोख्त राख्नु पर्यो, त्यसै क्लाइन्टको अगाडि चाहिँ हामीले आत्मविश्वासी भएर चाहिँ प्रस्तुत हुनु पर्यो बुझ्नु है। आत्मविश्वास भएन, अब रोकिँदै बोल्यो के गर्दै बोल्यो होइन, सोचेर बोल्यो त्यस्तो भने त्यो राम्रो मानिँदैन है। यो चाहिँ सञ्चारको सिपमा राम्रो छैन। अब पक्षसँग अन्तर्वार्ता एवं परामर्श है। क्लाइन्ट इन्टरभ्युइङ एन्ड एडभर्टाइजिङ विथ क्लाइन्ट भने चाहिँ होइन पक्षसँग अन्तर्वार्ता एवं परामर्श, कस्तो तरिकाले पक्षहरूसँग परामर्श गर्ने, परामर्श गराउने भन्ने छ। अब हेरौँ कानुनी सल्लाह लिन आउने पक्षहरूलाई सल्लाह दिन, त्यसरी सम्भावित विषयवस्तुको गहन अध्ययन गरी सल्लाह मागेको विपक्षीहरूबाट उठाइने प्रश्नको तर्कपूर्ण विवेचना गरी तत्सम्बन्धी स्वदेशी कानुन, अन्तर्राष्ट्रिय कानुन तथा सो सम्बन्धी प्रतिपादित सिद्धान्त भए सो समेत उल्लेख गरी आवश्यकता मौखिक वा लिखित सल्लाह दिनुपर्छ है। अब अर्को सुरुमा जेनरल प्रेजेन्टेसन थियो होइन। जेनरल प्रेजेन्टेसन चाहिँ आफ्नो आत्मविश्वास तरिकाले प्रस्तुत हुने भन्ने कुरोहरू थियो होइन। हाउभाउ, ड्रेस लगाइहरू सबै त्यो पर्छ है। अनि अर्को भने क्लाइन्टसँग है। क्लाइन्टसँग चाहिँ कस्तो हुन्छ, क्लाइन्टसँग चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्दाखेरि उसले त्यही भनेको छ ज्ञान, क्लाइन्टको कानुनको सम्बन्धी ज्ञान चाहिँ हामीलाई हुनु पर्यो। त्यसको उत्पत्ति, विदेशमा त्यसको नजिरहरू कस्तो थियो, नेपालमा त्यसको कस्तो नजिरहरू छ, त्यो सम्पूर्ण कुरोहरू चाहिँ आफूमा ज्ञान हुनु पर्यो भन्ने कुरो गरेको छ। अनि अर्को भनेको मौखिक छलफल, ओरल आर्गुमेन्ट होइन, मौखिक छलफल पनि गर्नु पर्यो होइन, कस्तो मौखिक छलफल छ। अनि अर्को भनेको साक्षी परीक्षण है। यो साक्षी परीक्षण गरिन्छ नि अदालतमा होइन, पक्ष विपक्ष साक्षी परीक्षण, त्यो पनि हामीले त्यो कसरी साक्षी परीक्षण गराउने, के गराउने, कस्तो प्रश्नहरू सोध्ने, त्यो सबै हामीले ज्ञान हुनु पर्यो भन्ने कुरा चाहिँ। अनि अर्को रहेको छ एक्सप्लेन द ट्रायल एडभोकेसी स्किल इन ब्रिफ है। अब यो ट्रायल भने यो पूर्वपक्षका लागि वकालत सम्बन्धी सिपबारे विस्तृत लेख्नुहोस् भने चाहिँ वकालतमा चाहिँ अब वकालत गर्दा चाहिँ पूर्वपक्ष होइन मुद्दाको सुरुदेखि अन्त्यसम्म हुनुपर्ने सिपहरू है। मुद्दाको टुङ्गो नलागिन्जेलसम्म चाहिँ यो ट्रायल एडभोकेसी है, कस्तो मुद्दाको सुरुवातदेखि नै अन्त्य, त्यसलाई चाहिँ फाइनल नभएसम्म चाहिँ ट्रायल हुन्छ। त्यो सम्बन्धी वकालत सिपहरू चाहिँ कस्तो हुनुपर्ने हो, कस्तो ट्रायल एडभोकेसी हुनुपर्ने, त्यो बारे लेख्नुहोस् भन्ने छ। हेरौँ अब के छ क्वेसन। मुद्दाको पूर्वपक्षमा वकालतको सिप महत्त्वपूर्ण मानिन्छ। कानुन व्यवसायीले आफ्नो पेसालाई जीवन्त राख्न वकालतको सिपलाई महत्त्वपूर्ण मानिन्छ। पूर्वपक्ष ट्रायल भन्नाले फिराद परेदेखि मुद्दाको अन्तिम किनारा नभएसम्म काम कारबाहीलाई जनाउँछ होइन। ट्रायल एडभोकेसी अन्तर्गत निम्न सिपहरू आउँछ है। मैले अघि भने ट्रायल एडभोकेसी भने के, फिराद होइन, सुरुमा फिराद हुन्छ, फिराद पत्र हुन्छ, त्यहाँदेखि अन्तिम मुद्दाको किनारा फाइनल नभइन्जेलसम्म गरिने सम्पूर्ण कार्यमा ट्रायल होइन। ट्रायल एडभोकेसी अन्तर्गत कस्तो सिपहरू हुनुपर्नेछ। मुद्दामुखी कानुनी अनुसन्धान भन्छ, केस ओरिएन्टेड लिगल रिसर्च भने चाहिँ सम्बन्धित मुद्दामा चाहिँ राम्रो रिसर्च गर्नु भनेको छ होइन। त्यही क्वेसन यसको एन्सर छ मुद्दामुखी कानुनी अनुसन्धान। कानुन व्यवसायीले प्रतिपक्षीको लागि मुद्दा तयार गर्दा तत्सम्बन्धी मुद्दाहरूमा तथ्य तथा कानुन सम्बन्ध के कस्ता प्रावधान सिद्धान्त प्रतिपादन भएको छ अध्ययन गर्नुपर्छ भने चाहिँ सम्पूर्ण अध्ययन गर्ने, रिसर्च गर्नु पर्यो है। तपाईँले मुद्दा पर्ने बित्तिकै त्यसको सम्पूर्ण चिजहरू रिसर्च गर्नुपर्छ भने चाहिँ जस्तै कस्तो रिसर्च गर्ने, त्यो तपाईँको लागि आउने मुद्दा कस्तो प्रकृतिको, त्यसमा के तथ्य छ, तत्सम्बन्धी त्यो आएको मुद्दा सँग सम्बन्धित चाहिँ के कस्तो कानुन रहेको छ, तथ्य प्रकाशित अप्रकाशित के प्रमाणहरू आधारहरू के प्रमाणहरू दिन सकिन्छ होइन। त्यसै तथ्य तथा कानुनी प्रश्न माथिल्लो स्तरको अदालतबाट प्रतिमाको सिद्धान्त के हुन्छन्, हामीलाई आएको मुद्दामा चाहिँ नजिरहरू कस्तो छन् होइन, सो प्रमाण पुष्टि गर्न वा खण्डन गर्न सकिने प्रमाणित आधार के छन् होइन। आफूलाई आएको जुन मुद्दामा त प्रमाणहरू त पुष्टि गर्ने त वकिलको काम होइन, त्यसलाई चाहिँ के आधारहरूबाट प्रमाण पुष्टि गर्ने त्यो सबै चाहिँ हुनु पर्यो भने चाहिँ ट्रायल एडभोकेसीमा सुरुमा होइन। यो सबै कानुन व्यवसायीले मुद्दामुखी कानुन अनुसन्धान केस ओरिएन्टेड लिगल रिसर्च गर्नुपर्छ है। पहिलो भने
ओरिएन्टेड लिगल रिसर्च है। यो ट्रायल एडभोकेसी पहिलो कला भनेको चाहिँ केस ओरिएन्टेड लिगल रिसर्च गर्नु पर्यो, अनुसन्धान, मुद्दासँग सम्बन्धित अनुसन्धान गर्नु पर्यो हैन। त्यसमा के कस्तो कस्तो प्रकृतिको, त्यस्तो के सजायहरू छ हैन, कसरी चाहिँ आफूलाई जिताउनेको के रिसर्च गर्दाखेरि चाहिँ हाम्रो क्लाइन्टलाई जिताउन सकिन्छ, त्यो सम्पूर्ण चिज हामीले हेर्नु पर्यो। अब मुद्दाको तयारी गर्नु पर्यो। मुद्दाको तयारीहरू के रहेछ, मुद्दाको पूर्वपक्षको कुन तहको पूर्वपक्ष गर्ने हो, तदनुरूप मुद्दाको तयारी गर्नुपर्छ भन्छ। यस्तो तयारीलाई मुद्दाको तयारी छ केस प्रिपेरेसन भन्छ। जस्तै पहिलो भने केस ओरिएन्टेड लिगल रिसर्च भयो। अब अर्को मुद्दाको तयारीमा के गर्ने त, मुद्दाको तयारी गर्दाखेरि चाहिँ केमा ध्यान दिनु पर्यो, कला हुनु पर्यो त। मुद्दाको विषयवस्तु सम्बन्धी तथ्य हुनु पर्यो, नजिर कानुन तथा पुस्तकहरू सङ्कलन गर्नु पर्यो, प्राङ्गणयको प्रश्न उठाउनु पर्ने अवस्था भए नभएको कुरा, निवेदन गर्ने हकदय छ छैन वा निवेदन दर्ता गर्न अदालतको अनुमति लिनुपर्ने छ छैन भन्ने कुरा भने चाहिँ। अनि अर्को 5 नम्बर दाबी, पक्षले दाबी गरेको कुरा पुष्टि हुन सक्ने गरी कानुन आधार र सबुत प्रमाण र त्यस्तो प्रमाण भए नभएको कुरा भनेछ। अर्को मुद्दा दर्ता गर्ने हद छ छैन भने चाहिँ। अनि अर्को भनेको बहस र छलफल भनेछ। यो पनि कला हो ट्रायल। बहस र छलफल भनेको अदालतभित्र बहस र छलफल गरिन्छ हो, त्यो त्यहाँ पनि त्यसको पनि कला हुनु पर्यो भनेको है। अर्को रहेको छ वाट डु अन्डरस्ट्यान्ड विथ लिगल एड, डिस्कस इट्स इन द लाइट अफ एक्जिस्टिङ ल इन नेपाल भनेको छ होइन। यो कानुनी सहायता, वाट डु अन्डरस्ट्यान्ड लिगल एड भने कानुनी सहायता भने के हो, डिस्कस इन लाइट अफ एक्जिस्टिङ ल होइन। नेपालमा चाहिँ कानुनी सहायता सम्बन्धी कस्तो कानुन छ भनेको रहेछ। अब हेर्नु त कानुनी सहायता भने के रहेछ हेरौँ है। यहाँ एकदम सजिलो छ। कानुनी सहायता भने के हो, कानुन बमोजिम तोकिएको वार्षिक आयभन्दा कम आय भएका वा विभिन्न कारणले गर्दा कानुनी सेवा सुविधा प्राप्त गर्न नसक्नेलाई दिइने निशुल्क वा सुपथ सेवा नै कानुनी सहायता हो भनेछ। फेरि एकचोटि म पढ्छु। कानुन बमोजिम तोकिएको वार्षिक आयभन्दा कम आय भएका वा विभिन्न कारणले गर्दा कानुनी सेवा सुविधा प्राप्त गर्न नसकेकालाई दिइने निशुल्क वा सुपथ सेवा नै कानुनी सहायता हो। गरिब, असहाय, अशिक्षा, न्यायमा पहुँच नपुगेको र पिछडिएको समुदायका व्यक्तिलाई राज्यले उनीहरूको तर्फबाट न्यायमा सहज पहुँच पुर्याई कानुन सेवा सुविधा उपलब्ध गराउने प्रक्रियालाई कानुनी सहायता भन्छ। कानुनी सहायता भनेको चाहिँ असहाय हुन्छ नि, गरिब, जो चाहिँ उनीहरूलाई चाहिँ त्यो मुद्दा लड्ने पैसा पुग्दैन होइन, तिनीहरूलाई चाहिँ दिइने एउटा सेवा है। त्यो चाहिँ निशुल्क कानुन व्यवसायहरूले चाहिँ यो निशुल्क रूपमा यो चाहिँ उपलब्ध गराउँछ। यो बार काउन्सिल हुन्छ होइन, बार काउन्सिलले चाहिँ यस्तो यो सेवाहरू उपलब्ध गराइरहेको हुन्छ है। अब नेपालमा कानुनी सहायता लिगल एड इन नेपाल है। नेपालमा के रहेछ, विक्रमसँग 2015 सालमा नेपालमा कानुनी सहायताको एक्जिस्टिङ रुलहरूको बारे, लको बारे चाहिँ लेख्नुहोस् भनेको छ है। अब हेरौँ त, विक्रमसँग 2015 सालमा नेपालमा सर्वोच्च अदालतको पूर्ण बैठकले मुद्दामा वकिल नियुक्ति गरी बहस पैरवी गर्न नसक्ने असहाय पक्षका लागि गैर सरकारी क्षेत्रबाट निशुल्क कानुनी सहायता उपलब्ध गराउने उद्देश्यले वैधानिक वकिलको व्यवस्था गरी कानुनी सहायताको अवधारणा सुरु गरेको थियो। अब नेपालको इतिहास हेर्ने 2015 सालबाट सुरु भएको रहेछ। अनि त्यसपछि हेरौँ त के भएछ, त्यसपछि 28 सालमा आएर नेपाल बार एसोसिएसनले मस्यौदा गरेको कानुनी सहायता सम्बन्धी नियमावलीमा असमर्थ पक्षको परिभाषा गर्दै असमर्थ पक्षको तर्फबाट निशुल्क बहस पैरवी गर्ने, लिखतहरू सार्ने, लगायतका खर्चहरू बिहोर्ने र अत्यावश्यक स्थितिमा आर्थिक सहायता समेत दिने व्यवस्था गरेको थियो भने चाहिँ। अनि 28 सालदेखि 15 साल, 28 साल अनि 32 सालमा होइन, 2032 सालमा प्रत्येक क्षेत्रीय अदालतहरूमा वैधानिक वकिल राखी असमर्थ पक्षले निशुल्क कानुनी सहायता प्रदान गर्दै आएकोमा 47 सालमा नयाँ संविधान जारी भएपछि नेपालको प्रत्येक अदालतमा एक जना वैधानिक कानुन व्यवसायी मार्फत असमर्थ तथा असहाय व्यक्तिहरूलाई कानुनी सहायता प्रदान गर्दै आएको छ भनेको चाहिँ 47 सालको संविधानमा कुरो गर्यो। अब सर्वप्रथम नेपालको अन्तरिम संविधान 2063 को धारा 24 को उपधारा 10 मा कानुनी सहायतालाई मौलिक हकको रूपमा व्यवस्था गरेको थियो भनेको चाहिँ यो अन्तरिम संविधान। र हालको नेपालको संविधान 2072 को 1, 2, 9 र 10 मा कानुनी सहायता सम्बन्धी प्रष्ट व्यवस्था गरेको छ। यो धारामा हेर्नु भने तपाईँलाई थाहा हुन्छ। जस्तै नेपालमा कानुनी सहायताको कानुनी पक्षतर्फ हेर्दा के पहिलेदेखि सुरु भएको 2054 सालमा कानुनी सहायता ऐन र 2055 सालमा कानुनी सहायता सम्बन्धी नियमावली आएको, जसमा कानुनी राज्यको सिद्धान्त अनुरूप सबैलाई समान रूपमा न्याय उपलब्ध गराउने हेतु आर्थिक र सामाजिक कारणले आफ्नो हक अधिकारको संरक्षण गर्न नसक्ने असहाय तथा असमर्थ व्यक्तिलाई निशुल्क सहायता उपलब्ध गराउने व्यवस्था गरिएको छ। कानुनी सहायता सम्बन्धी ऐन 2054 को बमोजिम तोकिएको वार्षिक आयभन्दा कम आय भएको
व्यक्तिलाई मात्र कानुनी सहायता प्राप्त गर्न सक्छ। कुनै व्यक्तिलाई कानुनी सहायता उपलब्ध गराउने वा नगराउने कुराको निर्णय गर्ने अधिकार सम्बन्धित समितिले मात्र हुन्छ भनेछ। उल्लेखित ऐनको अतिरिक्त सर्वोच्च अदालत नियमावली 2049 अनि उच्च अदालत नियमावली 2048 र जिल्ला अदालत नियमावली 2052 मा पनि वैधानिक कानुन व्यवसायी मार्फत असमर्थक पक्षलाई कानुनी सहायता उपलब्ध गराउने व्यवस्था गरेको छ भनेर चाहिँ। अब सर्ट नोट्स रहेको चाहिँ लिगल लिटरेसी भनेको चाहिँ कानुनी साक्षरता भने कानुनी ज्ञान हुनु नै कानुनी साक्षरता। यो तपाईले आफै लेख्नुहुन्छ ल। सर्ट छोटो मैले लेखेछु के छ कानुनी साक्षरता भनेको कानुन र कानुनसँग सम्बन्धित विषयमा शिक्षा वा ज्ञान हासिल गर्ने कानुनी साक्षरता है। कानुनी साक्षरता भनेको कानुन सम्बन्धी ज्ञान हुनु है। यो आफै तपाईले लेख्नुहुन्छ ल। सर्ट नोट्समा हुन्छ है। अर्धदक्ष कानुनी व्यवसाय पारालिगल सर्भिस भने के हो है। अब हेरौँ पारालिगल सर्भिस भने के हो। कानुनी ज्ञान भएको तर कानुनी प्रतिनिधित्व भने नभएको व्यक्ति कानुन व्यवसायीका रेखदेखमा जसले काम गर्छ त्यस्तो व्यक्तिलाई अर्धदक्ष कानुन व्यवसायी भनिन्छ है। जस्तै भनेको कानुन व्यवसायीको मातहतमा काम गर्ने तर हैन अब जस्तै एलएलबी पनि गरेको तर उसले लाइसेन्स नलिइसकेको है, तर उसलाई कानुनको ज्ञान भएको, अथवा जो कोही कानुनको ज्ञान भएको तर लाइसेन्स नभएकोहरूलाई जो चाहिँ कानुन व्यवसायीको रेखदेखमा उनीहरूको हुन्छ नि एसिस्टेन्ट भएर काम तिनीहरू नै के हुन्छ पारालिगल हैन अर्धदक्ष कानुन व्यवसायी हुन्। यस्ता व्यक्तिले कानुनी दक्षताको प्रयोग गर्न कानुनले नै अधिकार प्रदान गरेको हुन्छ। यस सम्बन्धमा ब्ल्याक ल डिक्सनरीमा यसै किसिमको परिभाषा गरेको छ हैन। अर्धदक्ष पारालिगल भन्नाले कानुनी विषयमा सहायता सम्बन्धी विषयमा तालिम प्राप्त व्यक्ति, कानुन व्यवसायी नभए पनि वकिलको सहायक हुन सक्ने कानुनको ज्ञान भएको व्यक्ति, कानुन व्यवसायीको रूपमा दर्ता नभएर पनि वकिललाई तत्सम्बन्धी सहयोगको रूपमा काम गर्ने व्यक्तिलाई अर्धदक्ष पारालिगल सेवाको रूपमा लिइन्छ भने चाहिँ। अब राइट सर्ट नोट्स अन नोटरी पब्लिक भने चाहिँ नोटरी त हामीले गर्छौँ नि हैन, ट्रान्सलेसन गर्छौँ नि हैन, अथवा सकल फोटोकपी गरेर नोटरी गर्छौँ। अब हेर्नु त नोटरी भने के हो। लिखत हस्ताक्षर गर्ने व्यक्तिको यकिन गरी जालसाजी वा कृत्यजन्य काम कारबाही नियन्त्रण गर्ने तथा सरल र सुलभ तरिकाले कागजातको अनुवाद गराउने व्यवस्था गरी सर्वसाधारणको हित कायम गर्नको लागि नोटरी पब्लिक सम्बन्धी कानुनी व्यवस्था गर्न नोटरी पब्लिक सम्बन्धी ऐन 2063 जारी गरेको छ। सो ऐनले नोटरी पब्लिकको योग्यता तोकेको छ भन्ने चाहिँ। अब हेर्नु त नोटरी गर्नको लागि के गर्नु, सुरुमा त प्रमाणपत्र लिनुपर्ने रहेछ। प्रमाणपत्र नलिई नोटरी गर्न पाउनुहुन्न है। कसैले पनि नोटरी पब्लिक सम्बन्धी ऐन 2063 बमोजिम प्रमाणपत्र नलिई नोटरी पब्लिकको काम गर्न निषेध गरिएको छ है। नोटरी पब्लिकको काम मध्ये अनुवाद गर्ने र नोटरी पब्लिक परिषदले तोकेको अन्य खास काम गर्न प्रमाणपत्र लिन चाहने व्यक्तिले नोटरी पब्लिक सम्बन्धी परीक्षा उत्तीर्ण गर्नुपर्छ भने चाहिँ प्रमाणपत्र सम्बन्धी व्यवस्था हुन्छ। नोटरी पब्लिकको प्रमाणपत्र लिन चाहने व्यक्तिको प्रमाणपत्रको लागि तोकिएको दस्तुर संलग्न गरी तोकिएको ढाँचामा नेपाल नोटरी पब्लिक परिषदमा निवेदन दिनुपर्ने र यस्तो निवेदन दिएमा सो परिषदले जाँचबुझ गरी सिफारिस गर्न समिति गठन गर्ने र सो समितिले प्रमाणपत्र दिन सिफारिस गरेमा वा त्यस्तो सिफारिस जाँचबुझ गर्दा मानसिक देखेमा सो परिषदले निवेदकसँग नोटरी पब्लिक सम्बन्धी ऐन 2063 को दफा 17 बमोजिम जमानतले प्रमाणपत्र दिने व्यवस्था गरेको छ। अनि नोटरी पब्लिकले गर्न सक्ने काम है के गर्न सक्ने छ। नोटरी पब्लिकले नोटरी पब्लिक सम्बन्धी ऐन 2063 को व्यवस्थाको अधीनमा रही कुनै लिखत प्रमाणीकरण गर्न, एक भाषामा लेखेको कागजात अर्को भाषामा अनुवाद गर्न र कुनै सकल कागजातको नकल प्रमाणित गर्न सक्छ। तर सो ऐनको दफा 20 मा उल्लेख गरिएको नोटरी पब्लिकले गर्न नहुने काम भनी उल्लेख गरिएको कामहरू गर्न भने पाउँदैन भने चाहिँ सजाय सम्बन्धी व्यवस्था सजाय हुन्छ यहाँ। कुनै नोटरी पब्लिक सम्बन्धी ऐन 2063 उल्लङ्घन गरेमा सजाय हुने व्यवस्था सोही ऐनको दफा 33 मा क्षतिपूर्ति भराइ लिन सक्ने व्यवस्था दफा 34 मा गरिएको छ भने सार्वजनिक जवाबदेहिताको पद मानिने हैन। नोटरी पब्लिकलाई सार्वजनिक जवाबदेहिताको पद मानिने भनेर लेखेको छ है।